अहिले सरकारले जे मन लाग्यो त्यही गर्न थाल्या छ। म फेरि मैदानमा आएको छु, तपाईहरुसँगै मैदानमा आउँदा मलाई खुसी छ। कम छ भन्ठान्नु भएको छ, पुरै क्याप्चर गरेर हाम्रै नेतृत्वमा पुरैकै पुरै सत्ता बनाउन सबभन्दा बढी मन त मलाई थियो नि। मलाई अस्ति नै निम्ता दिइसक्नु भएको थियो, म आउँछु पनि भनिसकेको थिएँ। भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो, किन खरिद्ने हो त? तपाईँहरूले हेर्नुभयो भने म अहिले खुसी छु। फेरि म प्रधानमन्त्री हुँदा खुसी थिइनँ, तपाईँहरू पत्याउनुहोस् क्या, हामी कति मारिन्छौँ होला, कति अङ्गभङ्ग हुन्छौँ होला, कति बेपत्ता पारिन्छौँ होला। अब मैले भन्नुपर्ने कुरा त तपाईँहरूले उठाएको कुरा सुनेपछि धेरै नै छ जस्तो लाग्यो मलाई। मैले अलि धेरै नै कुरा तपाईँहरूसँग गर्नुपर्ने छ भन्ने लाग्यो, तर अहिलेको देशको परिस्थिति, अहिलेको पार्टीको स्थिति, अहिलेको आन्दोलनको स्थितिले गर्दा मैले आज नै तपाईँहरूसँग धेरै कुरा गर्न चाहिँ सम्भव छैन। अहिले उद्घोषकले जे पढेर सुनाउनु भयो र तपाईँहरू दुई तिनजना मात्रै बोले पनि यो हलको र तपाईँहरू सबैका पीडाहरू, मर्महरू, भावनाहरू यहाँ प्रस्तुत भए। त्यसको बारेमा फेरि मैले अहिले आश्वासन तपाईँहरूलाई दिएर मात्रै सन्तुष्ट हुने स्थिति पनि होइन र छैन, र म अहिले तपाईँहरूलाई आश्वासन दिनको लागि उठेको पनि होइन। है, मैले दुई चारवटा कुरा मात्रै तपाईँहरूको अगाडि राखेर अर्को कुनै समय मिल्यो भने विस्तारपूर्वक तपाईँहरूसँग अन्तर्क्रिया गर्ने, सहकार्य गर्ने, तपाईँहरूले उठाएका प्रश्नको सैद्धान्तिक पक्ष के हो, राजनैतिक पक्ष के हो, संगठनात्मक पक्ष के हो, भावनात्मक र पीडाको पक्ष के हो भन्ने बारेमा म चर्चा गर्नेछु। र यहाँ अहिले लिखित रूपमा पनि प्रस्तुत भयो, त्यो लिखित प्रस्तुत भएको म कमरेडहरूलाई त्यो पत्र मलाई दिनुहोस् तपाईँहरूले, म त्यसको जवाफ लेखेर फेरि तपाईँहरूकोमा पुर्याउँला। त्यसोपछि तपाईँहरू सबैले पनि यथार्थ स्थिति के रहेछ त भन्ने कुरा बुझ्न सजिलो हुनेछ, म यो कुरा भन्न चाहन्छु। र दुई चारवटा कुरा भन्नेमा, हामी जति बेला हिजो राष्ट्रको निम्ति, जनताको मुक्तिको निम्ति, क्रान्तिको निम्ति भनेर जनयुद्धमा होमियौँ, हामी कोही पनि, म पार्टीको अध्यक्ष, जनमुक्ति सेनाको सुप्रिम कमान्डर र तपाईँहरू सबै योद्धाहरू पनि, हामी कोही पनि त्यति बेला व्यक्तिगत रूपले यो प्राप्त गरौँला, व्यक्तिगत ठुलो पद पाइएला, या व्यक्तिगत सम्पत्ति जोडिएला, या हामी सुरक्षित भइएला भनेर हामी लडाइँमा होमिएको होइन। हामी एउटा नयाँ इतिहासको निर्माण गर्ने, नयाँ युगको निर्माण गर्ने, एउटा जनगणतन्त्र नेपाल बनाउने, जनताको नेपाल बनाउने, समाजवाद र साम्यवादतिर जाने, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्न परे पनि तयार हुने भनेर सुरु गरेको। हामीले सुरु गर्दा हामी सबै त्यस्तै थियौँ। तपाईँहरू त पछि जोडिनु भयो, तपाईँहरू अहिले पनि धेरै जसो युवा युवती नै हुनुहुन्छ। हामी जसले जनयुद्धको पहल सुरुमा गऱ्यौँ, हामीलाई के लाग्थ्यो भने हामी सायद यो जनयुद्धको प्रक्रिया एउटा टुङ्गोमा पुग्नुभन्दा अगाडि नै मारिन्छौँ होला भनेर केन्द्रीय समितिको बैठकमा हामीले जनयुद्ध सुरु गर्ने बेलामा फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट नहुन पनि सकिन्छ, हामी कति मारिन्छौँ होला, कति अङ्गभङ्ग हुन्छौँ होला, कति बेपत्ता पारिन्छौँ होला भनेर हामीले फोटो खिचेका थियौँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले सुन्नुभएको छ यो कुरा।
किनभने टुङ्गो त थिएन त्यत्रो राज्य सत्तासँग लडाईँ लड्ने र इतिहासै बदल्ने भनेपछि त के हुन्छ भनेर हामीले जो बाँचिन्छ त्यसले हामीले यो लडाईँ सुरु गर्ने बेलामा कस्तो संकल्प गरेका थियौँ को मान्छे मुख्य नेताको रूपमा थियौँ भनेर आउने पिँढी भोलि हाम्रा अर्का सन्तानहरू अर्को नयाँ नयाँ पिँढीहरू आउँछन् ती पिँढीहरूलाई फोटो देखाउने यही मान्छेले नेपालमा जनगणतन्त्र स्थापनाको निम्ति समाजवाद र साम्यवाद स्थापनाको निम्ति लडाईँको सुरुवात गर्ने निर्णय गरेका थिए भनेर सबैले थाहा पाउँ भन्नको निम्ति खिचिएका थिए। म तपाईँहरूलाई यो भनेर के भन्न चाहेको छु भने आज हामी मध्येबाट धेरै साथीहरू शहीद भए हजारौँ धेरै साथीहरू घाइते भए अपाङ्ग भए धेरै साथीहरू बेपत्ता छन् अहिले पनि तिनको कहाँ मारिए या जिउँदैछन् या के छ भन्ने कुराको आधिकारिक र प्रमाणित रूपमा अहिलेसम्म टुङ्गो छैन। तपाईँ हामी चाहिँ फेरि बाँचेका छौँ र यस्ता भेला सम्मेलन गर्दै दुःख पाइयो पीडा भयो चेती भयो खोइ के भयो भएन भयो भन्दैछौँ हामी तपाईँ हामी चाहिँ हामी मर्नबाट बचेका हिँडेको चाहिँ मर्न हिँड्या हो सबै मर्न परे मर्ने भनेर हिँड्या हो तर गर्दै जाँदा हामी चाहिँ संयोगवश मरेनौँ तपाईँहरू हामी अरू साथीहरू शहीद भए हामी बाँच्यौँ त्यसकारण हामी यहाँ छौँ र अहिले तपाईँहरू बहिर्गमित जनमुक्ति सेनाको तेस्रो राष्ट्रिय सम्मेलन भन्दै यहाँ सम्मेलनमा हुनुहुन्छ म तपाईँहरू कहाँ प्रमुख अतिथि भनेर म केही कुरा भन्न आएको छु। हामी शहीद हुन छुटेकाहरू तपाईँहरूले भुपी शेरचन भन्ने एउटा ठुलो चाहिँ प्रगतिशील कवि हुनुहुन्थ्यो उहाँले लेखेको कविता सायद तपाईँहरूले पढ्नुभयो होला ए मरेर जाने शहीदहरू तिमी त मरेर गयौ शहीद भयौ तर बाँचेर त हेर बाँच्न त झन् गाह्रो छ बाँच्नेलाई त शहीद हुनेलाई भन्दा पनि गाह्रो छ भनेका थिए भुपी शेरचनले। आज तपाईँहरूको भनाइ सुन्दाखेरि तपाईँ हामी सबै शहीद हुन पाएको भए त शहीद भए भन्ने एउटा सम्मान समाजमा मानिसहरूले शहीद भए अहिलेकाले मान्छेले नमाने नि भोलि पर्सिकाले मान्छन् क्या। मैले त्यो जनयुद्धको बेला नि भन्थेँ नि हामीले चियानमा पुरिएका शहीदहरूलाई उधिनेर हामीले तिनलाई महान शहीद भन्यौँ चाहे त्यो लखन थापा कसैले नै नाम लिँदैनथे अहिले लखन थापा चोकै भएको छ थाहा पाउनुभयो होला कामी बुढा 8-9 सालमा शहीद भएको त्यो कसैले नाम लिँदैनथ्यो हामीले चियानबाट खोतलेर ल्याउँ र ती शहीद हुन् जनताका जनताको निम्ति लडेका भने अरू थुप्रै थुप्रै शहीदहरूलाई उदिन्दै झापा विद्रोहका शहीदहरूलाई पनि हामीले स्थापित गर्नुपर्छ भन्यौँ थुप्रै सशस्त्र र शान्तिपूर्ण आन्दोलनमा लडेकाहरूलाई हामीले शहीद भनेर स्थापित गऱ्यौँ अहिले स्थापित छन् हाम्रा शहीदहरू पनि अहिले कतिपयले नाम लिन मन पराउँदैनन् तर ती महान शहीदहरू हुन् तिनलाई भोलि इतिहासले फेरि पनि महान शहीद भनेरै फेरि सम्मान गर्छ। यद्यपि म पहिलोचोटि प्रधानमन्त्री हुँदा तपाईँ हामी सबै लडेर भयो म व्यक्तिगत प्रधानमन्त्री भएको पनि होइन सायद तपाईँहरूलाई सबैलाई थाहा नहुन पनि सक्छ म प्रधानमन्त्री भएको पहिलो क्याबिनेटको पहिलो निर्णय नै जनमुक्ति आन्दोलनमा युद्धमा शहीद हुनेहरूलाई शहीद घोषणा राष्ट्रिय शहीद घोषणा गर्ने र उनीहरूलाई सम्मान गर्ने भन्ने क्याबिनेटमा मेरो पहिलो डिसिजन हो तर त्यो डिसिजनलाई अहिले लुकाइएको छ दबाइएको छ। मलाई तपाईँहरूलाई भन्दा मलाई कम पीडा छ भन्ठान्नु भएको छ तपाईँहरूले प्रचण्ड त प्रधानमन्त्री भयो खुब रमाइलोसम्म बसे होला भन्ठान्नु भएको छ भने त्यो सत्य होइन तपाईँहरू जस्तै म पनि पीडित छु
मैले त्यत्रो परिवर्तन ल्याएको पहिलो क्याबिनेटबाट जनमुक्ति सेनालाई सम्मान गर्ने निर्णय गरेको शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको मैले गरेको क्याबिनेटको त्यो माइनेट लुकाइएछ कस प्रतिक्रियावादीहरूले षड्यन्त्रपूर्वक दबाइदिएका छन् अनि मलाई आनन्द हुन्छ त मैले त्यो बाध्यता परेर गरेको हो र मैले त आफ्नो नेतृत्वमा भएको आन्दोलन परिवर्तनलाई संस्थागत गर्ने त्यसका योद्धाहरूलाई सम्मानित गर्ने त्यसमा वीरगति प्राप्त गरेकाहरूलाई सम्मानित गर्ने निर्णय नै गरेको हो तर त्यो दबाइएपछि र अनि चाहे बहिर्गमित भनेर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन् चाहे स्वैच्छिक अवकाश लिएर केही पैसा लिएर बाहिर आएका जनमुक्ति सेनाका योद्धाहरू हुन् या नेपाली सेनामा समायोजन भएका 1400-1500 जनमुक्ति सेनाका कमान्डर र योद्धाहरू हुन् हामी सबै एउटै मोर्चाका हुँ अरूले कोले के भन्छन् त्यो मुख्य कुरा होइन मुख्य कुरा हामीले आफूलाई के ठान्छौँ त्यो चाहिँ मुख्य कुरा हो हामीले आफूलाई बहिर्गमित कहिले पनि ठानेनौँ हामीलाई अनेक गरेर बाध्य पारेका छन् तर एउटा बिन्दुमा हामी सबै एकै ठाउँमा पुग्छौँ र एकै ठाउँमा हुन्छौँ हामी एउटै मोर्चामा हुन्छौँ एउटै उद्देश्यको निम्ति समर्पित हुन्छौँ भन्ने हाम्रो बुझाइ हो चाहे ती बहिर्गमित बनिएका हुन् चाहे स्वैच्छिक अवकाशमा निक्लिएका हुन् चाहे सेनामा समायोजन भएर गएका साथीहरू हुन् हामी सबै एउटै उद्देश्यको निम्ति समर्पित मान्छेहरूको मोर्चा हो हिजो जनयुद्ध चल्दै गर्दा अहिले यहाँ तपाईँहरूले लेख्नुभयो मलाई बडो त्यसले छोएको पनि छ हामी लड्दा लड्दै सबै मर्न पाएको भए पनि हुन्थ्यो कि त या मैले शान्ति सम्झौता गरेर गल्ती गरेँ तपाईँहरूलाई के लाग्छ राम्रोसँग सोध्नु होला अहिले म धेरै भन्दिनँ कसैलाई लाग्न सक्छ यतापट्टि आएर शान्ति सम्झौता गरेर सेना समायोजन गरेर हतियारको व्यवस्थापन गरेर नेतृत्वले गल्ती गर्यो त्यसो गर्न हुने थिएन बरु लडेको लडै गरेर जे जे पर्छ पर्छ भनेको भए हुन्थ्यो भन्न पनि सकिन्छ धिक्कार छ भनेर लेख्नुभयो उहाँले अहिले सुनाउनु भयो कि हामी धिक्कारै गर्ने खालका मान्छे हौँ त तपाईँ हामीले गरेको काम धिक्कार्न लायकै हो त मैले किन त्यस्तो तपाईँहरूलाई त्यत्रो 10 वर्षसम्म युद्धमा लडेर म आफै भूमिगत बङ्कर तपाईँहरूले हेर्नुभयो होला नि अहिले पनि युट्युबमा पनि थुप्रै आइरहेको हुन्छ नि म बसेका बङ्करहरू म लुकेका छिपेका बम्बारिङ भएका घरहरू त तपाईँहरूले पनि हेर्नुभएको होला मलाई तपाईँहरूसँगै लडाइँ पुरै जितेर काठमाडौँमै आएर पुरै क्याप्चर गरेर हाम्रै नेतृत्वमा पुरैकै पुरै सत्ता बनाउनु सबभन्दा बढी मन त मलाई थियो नि सबभन्दा धेरै मन हुनुपर्ने त मेरो हो नि अध्यक्ष हुनुको नाताले सुप्रिम कमान्डर हुनुको नाताले मैले गर्नुपर्ने किन गरिनँ त मैले धेरैचोटि तपाईँहरूलाई कुनै न कुनै रूपमा भनेको छु किनभने कम्युनिस्ट आन्दोलन राजनैतिक आन्दोलन भनेको राष्ट्रिय मात्रै हुँदैन यसको अन्तर्राष्ट्रिय आयाम पनि हुन्छ विश्व परिस्थिति कस्तो छ भन्नेमा नि भर पर्छ हामीले जनयुद्ध सुरु गर्दा कुरा बुझ्नुभयो हाम्रो दक्षिण एसियामा भारतमा श्रीलङ्कामा ठुल्ठुला युद्ध थिए श्रीलङ्कामा तमिलहरूको विद्रोह सशस्त्र विद्रोह संसारमा नै ख्यातिप्राप्त विद्रोहको रूपमा थियो इन्डियामा पनि आन्ध्रतिर दक्षिण भारततिर या युपीतिर उत्तर नेपालसँग जोडिएको भागमा नै ठुल्ठुला युद्ध अगाडि बढ्दै थिए लेटिन अमेरिकामा पेरु कोलम्बिया जस्ता देशहरूमा ठुल्ठुला सशस्त्र विद्रोह थिए सबभन्दा अगाडि पेरु थियो तपाईँहरूलाई थाहा छ अनि यता लडाइँ गर्दा मैले के देखेँ भने हामी अहिले भर्खरै जितिहाल्दैनौँ तर जित्ने एउटा तरिका छ
मैले तपाईं हामी सबैलाई जिततिर लैजाने विजयतिर लैजाने हामीले गरेको बलिदान खेर नजाने बाटो के हुन सक्छ त भन्नेतिर मैले अलि बढी सोचे। सबै अब हामी 17,000 नेपाली मरे भन्ने छ सेना पुलिस हामी जनसेना जनता सबै गरेर अब मैले के देख्ने भयो भने लड्दै जाँदा 1,00,000 मर्न सकिन्छ हामी 1,00,000 जसरी पेरुमा 1,00,000 मरे मैले भने नि श्रीलङ्कामा 1,00,000 मरे टर्कीमा त्यसै गरी 40,000 भन्दा बढी मरे हामी पनि मर्दै जान त सकिने भयो मार्दै जान पनि सकिने भयो तर त्यसो गरेर लडाइँ जितिन्छ त हामी सम्मानित भइन्छ त सबै भनेर हेर्दा लडाइँ जित्ने भनेको त पोलिटिक्सले जित्ने हो विचारले जित्ने विचार र राजनीतिमा परिवर्तन भयो लडाइँ जितेको ठहरछ राजनीतिमा पराजित भयो भने लडाइँ हारिन्छ त्यसकारण नेपालको राजनीतिमा जति बेला निरङ्कुशतावादी सामन्ती तानाशाहहरूले सम्पूर्ण सत्ता लिन खोजेको बेला मैले यही हो हामीले जनयुद्धलाई सकारात्मक ढङ्गले शान्तिमा रूपान्तरण गर्ने र राजतन्त्रलाई गणतन्त्रमा रूपान्तरण गर्ने बेला यही हो भन्ठाने मैले तपाईँहरूले यो कुरा कतिको विचार गर्नुभएको छ यो बेला गरिएन भने त्यसपछि फेरि समय आउँदैन र हामी चाहिँ हाम्रो नियत राम्रो भए पनि हाम्रो नियति चाहिँ पेरुकै हुन्छ हाम्रो नियति श्रीलङ्काकै हुन्छ हाम्रो नियति टर्की र फिलिपिन्सको जस्तै हुन्छ भन्ने देखेँ मैले र यही मौका हो तपाईँहरूले हेर्नुभयो भने चुनमाङ बैठक भनेर जसलाई भनिन्छ चुनमाङ बैठकको निर्णय त्यसपछि मैले गरेको 3 महिने एकपक्षीय युद्ध विरामको घोषणा त्यही 3 महिनाको एकपक्षीय युद्ध विरामको घोषणाले के गरिदियो त 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीलाई एक ठाउँमा ल्याइदियो सामन्तवादका विरुद्ध एक ठाउँमा ल्याइदियो र त्यो अगाडि बढ्दै गएर चाहिँ 12 बुँदे समझदारी 19 दिनको जनआन्दोलनमा रूपान्तरण भयो जनयुद्ध र जनआन्दोलन सँगसँगै चलेर नेपाल गणतन्त्रमा पुग्यो अब यसको हिसाब तपाईँ हामीले चाहिँ गर्वको साथ यो हाम्रो कारणले भएको हो भनेर गर्व महसुस गर्ने कि होइन यो त बर्बाद भएको हो भनेर धिक्कार गर्ने यो त हामी सबै स्वतन्त्र छौँ आफ्नो ढङ्गले गर्न तर मेरो विचारमा यो गर्वको कुरा हो हामी सबैको निम्ति खुसीको कुरा हो हाम्रा ती सबै शहीदहरूको निम्ति पनि सम्मानको कुरा हो अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ जनयुद्ध शान्तिमा रूपान्तरित भएको छ गणतन्त्रमा रूपान्तरित भएको छ सङ्घीयतामा रूपान्तरित भएको छ समावेशी समानुपातिकतामा रूपान्तरित भएको छ अब रह्यो कुरा तपाईँहरूले भनेको कुरा हामीलाई त खोइ वास्ता पनि भएन म एउटा कुरा के आत्मालोचना तपाईँहरूसँग गर्न चाहन्छु भने मैले केन्द्रमा त मैले तपाईँ जनमुक्ति सेनाको फिल्ड कमान्डर 1 नम्बर भनेको नन्दकुमार पुन नन्दबहादुर पुन पासाङजी हो तपाईँ हामी सबैले चिन्छौँ मैले म पछिको कमान्डरलाई मैले उपराष्ट्रपति बनाउन पहल गरेँ उहाँ अहिले उपराष्ट्रपति हुनुहुन्छ त्यो पासाङलाई मात्रै गरेको सम्मान त होइन त्यो त सम्पूर्ण जनयुद्धलाई गरेको सम्मान हो तपाईँ जनमुक्ति सेना चाहे तपाईँ बहिर्गमित भन्नुहोस् चाहे तपाईँ स्वैच्छिक अवकाश भन्नुहोस् चाहे तपाईँ समायोजनमा गएको भन्नुहोस् ती सबैलाई गरेको सम्मान हो नि मभन्दा माथि हुनुहुन्छ नि सम्मानको हिसाबले त प्रधानमन्त्रीभन्दा माथि हुन्छ उपराष्ट्रपति त कोही सभामुख हुनुभयो अमित शाह मन्त्री हुनुभयो कमान्डरहरू डेपुटी कमान्डर भने जति त सबै त एकचोटि मन्त्री पनि हुनुभयो मैले केन्द्रबाट गर्ने निर्णयका आधारमा नै हुनुभयो आफै हुनुभयो भन्ने त होइन अब मेरो गल्ती तपाईँहरूसँग आत्मालोचना गर्ने कुरा के चाहिँ हो त भने मैले एउटा नीतिगत निर्णय गरेका थिएँ जनमुक्ति सेनाका सबै स्तरका कमान्डर चाहे ती डेपुटी कमान्डर हुन् ब्रिगेड कमान्डर भिसी हुन् या कमिसार हुन् बटालियनका हुन् या कम्पनीका हुन् या प्लाटुन स्क्वाडका हुन् ती सबैलाई पार्टी कमिटीमा सम्मानजनक ढङ्गले सङ्गठित गर्ने
भनेर नीतिगत निर्णय गरेर सर्कुलर त गरियो तर तल भयो कि भएन भनेर फलोअप त्यसको अनुगमन राम्रोसँग भएन तपाईहरुको बिचल्ली भयो त्यहाँनिर चाहिँ पक्कै पनि हाम्रो त्रुटि भएको छ सबैलाई उचित संरचनात्मक जिम्मेवारी दिने संरचनात्मक जिम्मेवारी उचित दिएपछि सम्मान हुन्छ के त्यो अरु कसैले नै अपमान गरेर अपमान हुँदैन त्यहाँ चाहिँ कमी भयो म केन्द्रको तर्फबाट त मैले केन्द्रीय भूमिकामा गल्ती गरेको लाग्दैन तर तलसम्मका कमरेडहरुको हकमा पार्टीमा उचित जिम्मेवारी दिने उचित कमिटी दिने भूमिका दिने र ती साथीहरुलाई समाजमा एउटा ऐतिहासिक विद्रोहका योद्धाको रूपमा स्थापित गर्ने कुरामा चाहिँ नीतिगत निर्णय सही गरेर पनि व्यवहारिक हुन सकेन आज बिहान मात्रै चाहिँ वर्षमान जनार्दन शर्मा प्रभाकर म बलदेव हामी छलफल गर्यौँ र मैले आज तपाईँहरूसँग यहाँ आएर सम्बोधन गर्ने भन्ने त मलाई हिजै अस्ति नै थाहा भएको थियो बुढाथोकीले मलाई अस्ति नै निम्ता दिइसक्नु भएको थियो म आउँछु पनि भनिसकेको थिएँ आज बिहान बसेर हामीले के गर्यौँ भने अब सबै चाहे बहिर्गमित या स्वैच्छिक अवकाशका जनमुक्ति सेना सबैलाई एउटा विशेष पार्टी कमिटी प्रदेश स्तरीय बनाउने र त्यसको मातहतमा सबलाई सङ्गठित गर्ने गर्नुपर्छ यसले मात्रै सम्मान हुनसक्छ भनेर आज हामी निष्कर्षमा पुगेका छौँ हिजोको त्रुटि सच्याउने योभन्दा अर्को उपाय छैन सङ्गठनको दृष्टिकोणले तपाईँहरू सबैलाई सजिलो हुने गरी भन्ने एउटा म यो कुरा राख्न चाहन्छु दोस्रो राज्यको तर्फबाट दिने सुविधा राहत घाइते अपाङ्गहरूलाई उपचारको व्यवस्था या चाहिँ अलि गम्भीर प्रकारका घाइते अपाङ्गहरूको लागि जीविकाको निम्ति राहत यसमा यो बिचमा जति दिने भनेर पहिलाका सरकारहरूले भनेको हो तपाईँहरूले थाहा पाउनुभयो होला अहिलेको केपी ओली नेतृत्वको सरकारले त्यसलाई घटाइदिएको छ हटाइदिएको छ सरकार त हाम्रो पार्टीको बन्यो झन्डै दुई तिहाईको झन् धेरै होला भनेको त मैले यहाँ अर्जुनजीले अहिले भन्न बिर्से भन्नुभयो पटक पटक गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा मैले यो छुटेकाहरूलाई पनि नाम लिस्ट गरेर राहत जीविकोपार्जनको निम्ति दिनाउने बढाउनु पर्यो भने मैले घाइतेहरू आएर माइतीघर मण्डलामा कहिले रिले अनसन कहिले आमरण अनसन बसेका छन् पुलिसले आएर लाठीचार्ज गरेको छ लखेटेको छ सरकार हाम्रै छ गृह मन्त्रालय अझ मैले नै बनाएर पठाएको गृहमन्त्री छन् तर घाइतेहरू चाहिँ कहिले लाठी खान्छन् कहिले त्यो जाडोमा चाहिँ अनसन बसेका छन् मैले खुमलतार ल्याउँदै कहिले ऋण खोजेर कहिले कतैबाट सहयोग मागेर बरु मलमपट्टि लगाउँछु गृह मन्त्रालयलाई पटक पटक उहाँले देख्नुभएको छ तिन पटक मैले फोन गरेँ नगर्ने वास्ता नगर्ने ती सबैलाई के ठान्ने भने यी प्रचण्डका चेलाहरू हुन् यिनलाई किन गर्ने भन्ने ठानेको त्यो पीडा तपाईँहरूलाई भन्दा मलाई कम छ भन्ठान्नु भएको छ अनि अहिले पार्टी फुटाए अहिले उनलाई चाहिँ जनमुक्ति सेना भनेर उनीहरू तिनै मान्छे भन्छन् अहिले योभन्दा बढी घाउमा चाहिँ नुनचुक छर्ने काम अरू केही हुन्छ हिजो त्यत्रो तिन वर्षसम्म लगातार मैले पार्टी अध्यक्षको हैसियतले र हिजोको कमान्डरको हैसियतले उहाँहरूको उपचार हुनु पर्यो उपचार खर्च बढाउनु पर्यो जीविकोपार्जनको निम्ति उनीहरूलाई राहत बढाउनु पर्यो परिचय पत्र दिन पर्यो दिने निर्णय भइसके हो पहिला किन रोकिएको भन्दा लाठीचार्ज गर्ने र ती सबैलाई यी प्रचण्डका चाहिँ चेला चपेटाहरू भनेर अपमानित गर्ने अहिले पार्टी फुटेपछि चाहिँ तपाईँहरूलाई चाहिँ खै प्रचण्डले हेरेको हेरेछ कालीबहादुर खाम कहाँ छन् सुन्नुभयो नि तपाईँहरूले बिचरा त्यो कालीबहादुर खाम भर्खर हामी शान्ति सम्झौतामा आएपछि यही कोटेश्वरमा हो रामहरी श्रेष्ठको मृत्यु भयो उनलाई बचाउनको लागि र उनको मुद्दा गर्नको लागि के कति गरियो भन्ने कुराको धेरै ठुलो मर्म छ त्योभित्र त्यो कथातिर म अहिले जान्नु
तिनलाई सिद्ध्याउनको लागि केपी ओली र उहाँको टिमले के गर्यो भन्ने पनि मलाई थाहा छ। तर अहिले पार्टी फुटाइसकेपछि कालीबहादुर खाम हेरेको छ प्रचण्डले, रे घाइते अपाङ्गलाई वास्ता गरेका छ अरे केपीले, यो के लाग्छ तपाईँहरूलाई? तपाईँहरूको मायाले भने होला, तपाईँहरू त्यस्तै लाग्छ? उहाँ अहिले एउटा बहिनी कमान्डरले भन्नुभयो नि हामी फरक राजनीतिक धारबाट पनि बरु हामी जान्छौँ भनेपछि त मलाई त साँच्चै ठ्याक्कै चाहिँ छुराले मुटुमा चाहिँ रोपे जस्तो हुन्छ नि मलाई। तपाईँ उता फरक राजनीतिक धारमा गएर जसले हामीलाई सम्पूर्ण रूपले अपमानित गर्ने, ह्युमिलिएट गर्ने, बदनाम गर्ने र सम्पूर्ण रूपले सिद्ध्याउनको लागि बल गर्यो तिनले, हाम्रा योद्धाहरूलाई माया गरेर भने हो त त्यो? कालीबहादुर खामलाई माया गरेर हो? त्यसकारण त्यो होइन। हामी रगतको नाता निकै ठुलो नाता हुन्छ भन्छन्, तर हामीले के भन्यौँ त भने वर्गीय नाता त्योभन्दा नै ठुलो हुन्छ। आन्दोलनको नाता, आन्दोलनमा भएको रगतको नाता, सङ्घर्षमा भएको रगतको नाता त्योभन्दा धेरै ठुलो हुन्छ। आफ्नो भाइ भतिजा छोराछोरीसँगको भन्दा धेरै महान हुन्छ भनेर हामीले पढेको, पढाएको, बुझेको हो। तपाईँ हाम्रो नाता भनेको रगतकै नाता हो, युद्धमा आन्दोलनमा भएको रगतसँग हाम्रो नाता जोडिएको छ। अनि यसलाई अपमान गर्नेहरूले अहिले चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेर हुन्छ त? त्यहाँ म तपाईँहरूलाई यो सब षड्यन्त्र जालझेल हिजो जनयुद्धको बेला नि थियो। तपाईँ हाम्रो टाउको मूल्य तोक्ने मान्छेहरू त यहीँ छन् नि अहिले नै। अब तिनले अहिले टाउको काट्न नपाएकोमा तिन त पश्चाताप गरेर बसेका छन् नि। टाउको गिन्न सक्नु पर्थ्यो, गिन्न सकिएन भन्ने छ नि त उनीहरूलाई। अहिले हामी त्यहाँ छौँ, फेरि हामी यहाँ छौँ, हामीलाई देख्दा तिनीहरूलाई कति छटपटी हुन्छ होला नि। झोलामा टाउको हातेर ल्याएपछि पैसा लिएर जाऊ 50 लाख रुपियाँ भन्नेहरू अहिले पनि पैसा दिन्छौँ भन्दै हिँडेछन्। कुरा भन्नुभयो, एउटा छ नि आइरन कट आइरन, डायमन्ड कट डायमन्ड भन्छन् क्या, फलामले फलाम काट्ने, हिराले हिरा काट्ने भने जस्तै। अब यो जनक्रान्तिलाई काट्न, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र काट्न, अब यो योद्धाहरूलाई खरिद्ने, तपाईँहरूलाई खरिद्ने 8-10 लाख 20 लाख दिएर हुन्छ भने कुन स्तरको तपाईँ कमान्डर हो, कति मान्छे लिएर आउन सक्नुहुन्छ, त्यसमा अनुसार कोटा हुन्छ। तपाईँहरूले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो, तपाईँले 200 लिएर जानुभयो भने 30-40 लाख, अझ धेरै लिएर जानुभयो 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड, यस्तो पो छ त अहिले त। तपाईँहरूले ठान्नु भएको छ यो माया गरेर हामीलाई गरिदिन खोजेका भन्ने ठान्नुभयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामीलाई उनीहरूले भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो। किन खरिद्ने हो त? खरिद्ने किन? तपाईँलाई 20 लाख दिएर, 10 लाख दिएर या 50 लाख दिएर लाने भनेको किन हो भने तपाईँलाई अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो, माया गरेर चाहिँ सम्मान गर्न लाने हो र? अब हामीले सम्मान नगर्न नगर्ने, हामीले माया नगर्ने, हामीले भावना नजोड्ने, उनीहरूले जोड्छन् त? त्यो होइन। हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छन्। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म? तपाईँ किन अडिहाल्छ कहिले कहिलेकाहीँ? मलाई त्यो पनि फेरि अनौठो लागेको छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले अब पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। अनि अस्ति एउटा भर्चुअल मिटिङमा चाहिँ क्या विदेश गएका, अब जनमुक्ति सेनाका त अहिले त संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र? त्यो स्वैच्छिक अवकाश वा बहिर्गमित, कति त फेरि विदेशमा छन्। त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने, हामी हिजो पनि प्रचण्डको नेतृत्वमा लडाइँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो, अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्,
सिद्ध्याउन खोजेका छन्। प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाइँमा आउँछौँ भनेको सुने क्या मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त, म त बडो भावुक भएँ, म त ओहो के नाता हो यो। अब अहिले बहिर्गमितका तिनवटा छन् भन्नुभयो, तर सबभन्दा ठुलो तपाईँहरूकै रहेछ। अब यो त प्रमाणित भयो, म पनि बेला बेला मलाई नै दिमाग खराब गर्छन् क्या, मैले सबै बुझ्छु भन्ने थाहा हुँदैन नि, को को कता कता हुनुहुन्छ, के गर्नुभएको छ। अहिले यो तेस्रो राष्ट्रिय सम्मेलनमा आएर साथीहरू तपाईँहरू सबैसँग भेट्दा तपाईँहरू कुरा सुन्दा मलाई थाहा भयो, सबभन्दा ठुलो मूलधार चाहिँ यही रहेछ, बहिर्गमितको चाहिँ मूलधार यो रहेछ, अब मैले सहयोग गर्ने ठाउँ यो रहेछ भन्ने त मलाई भयो। आजदेखि कुरा भन्नुभयो त मैले सहयोग गर्नु पनि, अरूहरूले धेरै मलाई पनि उपयोग गरे, अब किन ढाँट्ने, मलाई साँच्चै हामी नै हो भन्छन्, हो कि के हो के हो, अब अलि बढी नै भन्छन् फेरि त्यस्ताले। तपाईँहरू त मसँग त्यति आउनुहुन्न पाउनुहुन्न पनि होला, अब अलि बाटा डाठा त के गर्छन्, कता कता नाता गोता लाउँछन् मिलाउँछन् आइहाल्छन्, आएर दुनियाँ कुरा भन्दा हो कि पनि पार्छन्। तर आजको यो सम्मेलनले होइन तपाईँहरू मूलधार भन्ने भयो। मैले तपाईँहरूसँग के भन्न खोजेँ, तपाईँहरू किन बसिरहे यहाँ भने, मलाई कहिलेकाहीँ किन यहीँ भन्यो यही हो हाम्रो भन्ने तपाईँलाई लगाइराख्दो रहेछ, न तपाईँहरू राम्रोसँग कमिटीमा हुनुहुन्छ, हुन त हुनुहुन्छ रहेछ, फेरि केही त धेरै हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही के पालिकामा हुनुहोला, कोही कमिटीमा हुनुहोला, तर धेरैजसो हुनुहुन्न भन्ने पनि देखेँ। तर तपाईँहरू फेरि हामी चाहिँ यही हो भनेर फेरि पनि गाली गर्दा गर्दा पनि प्रचण्डै हो हाम्रो नेता भन्ने तपाईँहरूले त्यो माया मार्नु भएको छैन रहेछ। भन्दा योबाट के देखिन्छ भने हामीले बनाएको इतिहास सामान्य रहेनछ, ठुलो चिज गरिएको रहेछ। कमाई चाहिँ हामीले सम्पत्ति त कमाएनौँ, पद प्रतिष्ठा कमाएनौँ, तर एउटा यस्तो महान सम्पत्ति कमाइएको रहेछ, यस्तो विचारको सम्पत्ति, राजनीतिको सम्पत्ति, परिवर्तनको सम्पत्ति रहेछ कि त्यसको माया मोह त्यो प्रतिको ममता चाहिँ हामी कसैले नै छोड्न सकेका रहेनछौँ। पार्टी फुट्यो त्यसकारण अरू पनि फुटे, तर मूलधार यहीँ रहेछ भन्ने मैले महसुस गरेँ। यस अर्थमा तपाईँहरूलाई म हृदयदेखि म पनि धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले जे गर्नुभएको छ बिल्कुल सही गर्नुभएको छ। अब अहिले स्थिति के छ त, मैले चुनावको बेला भनेको थिएँ, तपाईँहरूले सुन्नुभयो होला, हामी सबै लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, शान्ति प्रक्रिया भयो, संविधान भयो, अब चाहिँ समाजवादको यात्रा सुरु गर्ने हो, नयाँ यात्राको सुरुवात गर्ने हो। समाजवादको यात्राको निम्ति हामीले अब सम्पूर्ण रूपले आफूलाई तयार पार्नुपर्छ, र म त मैले सधैँ भनेको छु 10 वर्ष विचार अध्ययनमा गयो, 10 वर्ष जनयुद्धको तयारीमा गयो, 10 वर्ष जनयुद्धमा गयो, 10 वर्ष शान्ति प्रक्रिया र संविधान निर्माणमा गयो, भन्दा त अब चाहिँ झन्डै 70 को दशकतिर लगाइसके, 70 को उमेरतिर अगाडि बढिसकेपछि त मैले चुनावको बेलामा भन्दा म 65 थिएँ, मैले भने अबको 10 वर्ष सायद सक्रिय जीवन बाँच्न सकिन्छ, अबको 10 वर्ष समाजवादको निम्ति। मैले खालि जनयुद्धका हजारौँ शहीदहरू लाई घाइते अपाङ्ग या जनमुक्ति सेना या सबै हाम्रा पार्टीका साथीहरूलाई सम्झेर मात्रै मैले भने कि अबको 10 वर्ष समाजवादको 10 वर्ष। मैले त्यति बेला भने मेरो लागि अरू केही पनि चाहिएको छैन, म 2 चोटि प्रधानमन्त्री भइ पनि सकेँ, के हुँदो रहेछ प्रधानमन्त्री भन्ने पनि थाहा भयो, तर म कस्तो प्रधानमन्त्री भइनँ भने नि तपाईँहरूले भने प्रधानमन्त्री त हुनुभयो, तपाईँहरू यहाँसम्म पुग्नुभयो खोइ त भन्न त ठिकै हो, तपाईँहरूले भनेको त ठिकै हो, फेरि तपाईँहरूलाई दोष दिने ठाउँ छैन। तर म प्रधानमन्त्री त भएँ, तर एक्लै प्रधानमन्त्री भइनँ क्या, म पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यति बेलाको एमाले साथ दिँदा प्रधानमन्त्री, एमाले खुट्टा झिक्दियो भने ढलिहाल्ने, त्यस्तो प्रधानमन्त्री भएँ। दोस्रोचोटि प्रधानमन्त्री काङ्ग्रेसले साथ दिँदा प्रधानमन्त्री, काङ्ग्रेसले खुट्टा झिक्दियो भने गइहाल्ने प्रधानमन्त्री। मैले तपाईँहरूको बारेमा मलाई निर्णय गर्नु मन लाग्दैन र, तपाईँहरूलाई अलि राहत राम्रो दिउँ, तपाईँहरूलाई परिचय पत्र दिएर सम्मान पत्र दिउँ, तपाईँहरूलाई जागिर दिउँ भन्ने त लाग्छ नि मलाई,
मलाई नलायक कल्ला लाग्छ त तर कांग्रेस मान्दिन अनि कांग्रेस नमानेपछि निर्णय गर्न सकिँदैन अनि त्यसपछि मिलाइ मिलाइ थोरै थोरै अलिअलि कन्स्टिट्युसन भए जस्तो स्थिति भए हो त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो तर फेरि हाम्रो लडाइँ जारी छ हामी त सङ्घर्षमै छौँ नि त फेरि यो त सकिएको त छैन हामी आन्दोलनमै छौँ फेरि पनि अहिले जुन तपाईँहरूले देख्नु भएको छ नि अब अहिले हामी यो संसद विघटन भयो त्यो संसद विघटन भयो भनेको जनताको सार्वभौम अधिकारमाथि हमला भयो भन्ने हो तपाईँहरूले सुन्नुभयो या बुझ्नुभएको होला पहिला पहिलाका संविधान भन्दा यो संविधान फरक किन हो भने पहिलाको संविधान राजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने थियो पहिला पहिलाको संविधान अहिलेको संविधान चाहिँ हामी नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर जनता सार्वभौम भए यो ठुलो कुरो हो कुरा यो कुरो चाहिँ ठुलो हो यो कुरो कुरा भन्नुभयो त तर अहिले चाहिँ आज भोलि के भयो भने त्यही जनताको सार्वभौम अधिकारमाथि हमला भयो प्रतिक्रान्ति हुन खोज्यो जनयुद्ध र जनआन्दोलन ल्याएको उपलब्धिमाथि प्रहार हुन खोज्यो त्यसो भएर मैले तपाईँहरूले हेर्नुभयो भने म अहिले खुसी छु फेरि म प्रधानमन्त्री हुँदा खुसी थिइनँ तपाईँहरू पत्याउनुहोस् क्या प्रधानमन्त्री त हुन पऱ्यो एउटा अवस्थामा एउटा कारणले अहिले सडकमा पलेटी कसेर बस्दा खुसी छु म किन जनतासँग जोडियो तपाईँहरूसँग जोडियो नि फेरि जोडिन पाइयो नि फेरि क्रान्तिसँग जोडिन पाइयो नि फेरि आन्दोलनसँग जोडिन पाइयो प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध लड्न पाइयो तपाईँ हामी खुसी भएको त लडाइँमा हो आन्दोलनमा हो परिवर्तनमा हो समाजवादमा हो नि जनवादमा हो हामी खुसी भएको त्यसको निम्ति मर्न पाउँदा खुसी हो नि त हामी यहाँ मर्न नपाउँदा पीडा जस्तो भोगेका छौँ नि त हामी सबैले त्यसो भएर अहिले फेरि प्रतिक्रान्तिका विरुद्ध प्रतिगमनका विरुद्ध फेरि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध संविधानका विरुद्ध जो प्रहार भएको छ त्यसको रक्षाको निम्ति म फेरि मैदानमा छु तपाईँहरूले यो कुरा चाहिँ अब कसरी बुझ्नुहुन्छ म फेरि मैदानमा आएको छु तपाईँहरूसँगै मैदानमा आउँदा मलाई खुसी छ मैले जे पनि बिहोर्छु हिजो जसरी जनयुद्ध सुरु गर्दा मर्न मृत्यु पनि बिहोरेकै हो जेलनेल पनि बिहोरेकै हो त्यो सबैलाई स्वीकार गरेर हाम फाल्यो भने हामी अहिले पनि फेरि जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने भनेर अहिले प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध यो समावेशी संविधानका विरुद्ध जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्ने लडाइँमा छौँ हामी त्यसकारण अब सके मैले तपाईँहरूले भनेको मैले सुने त्यो लेख्नुभएको मलाई दिनुहोस् म त्यसको उत्तर तपाईँहरूलाई लेखेर दिन्छु तपाईँहरू सबैले पढ्नु होला के हो के होइन भन्ने कुरा अब हिजो हामीलाई सम्पूर्ण रूपले सिद्ध्याउन खोज्नेहरूको भ्रममा नपर्नु होला दुःख पाए पनि सुख पाए पनि आफ्नो भनेको आफ्नै हुन्छ कुरा भन्नु आफ्नोसँग झगडा गर्न नि पाइन्छ विरोध आलोचना गर्न पनि पाइन्छ रुन नि पाइन्छ हाँस्न नि पाइन्छ अरूको पराईसँग भनेको त अर्कै हो पराईसँगबाट होला भन्ठानियो भने त्यो चाहिँ निकै ठुलो भ्रम हुन्छ त्यो चाहिँ नगर्नु होला अब मलाई अब लास्टमा के भन्छु भने म चाहिँ फेरि मैले हिम्मत हारेको कति पनि छैन तब हामी मलाई लाग्छ अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई अहिले पर्दैन 10 महिना नै पर्दैन हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ अहिले यो पटक हामीले जितेपछि तपाईँहरूलाई सम्मान परिचय पत्र इत्यादि जे गर्छु भनेको भन्या थिएस नि उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो मैले त्यो रणनीति छोड्या छैन तपाईँहरू बुझ्नु होला त्यो रणनीति छोड्यो भन्ने नबुझ्नु होला त्यहाँ हामीले जित्छौँ र हामीले जित्नै पर्छ तपाईँहरू अब अन्तिममा फेरि यो 3-4 भएका सकेसम्म एउटै भइदियोस् बहिर्गमित जनमुक्ति सेनाको एउटै सङ्गठनमा ल्याउने कोसिस होस् साह्रै अवसरवादी जान्छन् त्यो त फेरि 1-2 जाने कुरा त त्यसलाई अनौठो मान्न पर्दैन अब जनमुक्ति सेनाको सङ्गठन छ त्यो पनि एउटै होस् सकेसम्म त्यसलाई युनिफाइड गर्ने कोसिस गर्नुहोला हामी अहिले फेरि आन्दोलनमा छौँ अब आन्दोलन तपाईँ हाम्रो लागि उत्सव हुने हो
तब हामी फेरि आन्दोलनमा सहभागी हुँ तपाईहरुले थाहा पाउनु भएको छ भोलि युवाहरुको भेला भन्ने कुरा 28 गते फेरि एउटा विशाल जनप्रदर्शन र जनसभाको कार्यक्रम छ अहिले सरकारले जे मनला त्यही गर्न थाल्या छ हामीलाई बरु हामी अनुशासनमा थियौं विधिमा थियौं पद्धतिमा थियौं फिलोसफीमा दर्शनमा थियौं विचारमा थियौं हिजो युद्धमा तर हामीलाई केही मान्छेले जंगली भन्थे कुरा भन्न हामी जंगली त थिएनौ हामी त जनताको काखमै थियौ तर अहिले यहाँ केपी को नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जंगली भयो न संविधान मान्नु छ न नियम कानून मान्नु छ न विधि पद्धति मान्नु छ सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बयान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे हिजो बडो षड्यन्त्रमूलक ढंगले जतासुकै आएका अध्यक्ष भने जंगली राज सुरु भएको चाहिँ संकेत भएको छ निरंकुशता सुरु भएको संकेत भएको छ त्यसकारण हामीले आज बयान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौं यी आन्दोलन हामी छिटो भन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ हुन्छौं पनि विजयी विजयी भइसकेपछि मलाई लाग्छ तपाईहरुका भावनाहरु तपाईहरुका आवश्यकताहरुलाई पूरा गर्ने समय आउँछ हिम्मत नहार्नु होला विश्वास नतोड्नु होला भरोसा नतोड्नु होला निष्ठा नछोड्नु होला मानिस भएर जन्मिँदाखेरिको महानता भनेको त्यही हो विचार र निष्ठामा अडिग रहन सकेर मर्न पाइयो भने त्यो महान कुरा हो दुई चार पैसामा बिकियो भने त्यो भन्दा रद्दी कुरा केही नै हुँदैन म तपाईको हिजोको जनमुक्ति सेनाको कमान्डरको हैसियतले अहिलेको पार्टीको अध्यक्षको हैसियतले तपाईहरुलाई फेरि पनि म कमान्ड गर्न चाहन्छु तपाई यो आन्दोलनको मैदानमा कोही भन्दा पछि नपर्नुस् त्यसैमा तपाई हाम्रो विजय तपाई हाम्रो गर्व तपाई हाम्रा चाहिँ डिमान्डहरु पूरा हुने काम हुनेछ यति भन्दै तपाईहरुको यो सम्मेलनको सफलता होस् र सम्मेलनबाट पारित भएका सबै निर्णय मलाई दिनु होला म त्यसलाई हेरेर गर्न सक्ने जति सबै गर्छु यति भन्दै म बिदा हुन्छु धन्यवाद अभिवादन